नमस्ते सम्पूर्ण दर्शकबिनहरु, तपाईहरुलाई स्वागत छ एसजी प्रोडक्सनको युट्युब च्यानल एसजी नेटवर्कमा। म सुजित गुरुङ, तपाईहरुकै होस्ट, तपाईहरुको दोस्त, तपाईहरुको सम्पूर्ण हैन कसरी जान्नुहुन्छ त्यसरी नै तपाईहरुकै मित्र है। र आज कन्टेन्ट नपाइरहेको हकमा च्यानललाई पनि ग्रोथ गर्न सकिरहेको स्थिति थिएन र आज चाहिँ एउटा राम्रो चीज भयो। सो हामी चाहिँ आज त्यो चीजको चाहिँ अनबक्सिङ गर्न गइरहेका छौँ। सायद तपाईले थम्बनेल देखेर पनि तपाईले थाहा पाइसक्नुभयो होला के चीजको चाहिँ हामीले अनबक्सिङ गर्दैछौँ भनेर। र आज स्पेसल्ली मैले मेरो वाइफको लागि चाहिँ भनेर लिएको थिएँ यो चीज चाहिँ हैन, लिएको छु। र अब यो चीजलाई चाहिँ हामी आज अनबक्सिङ गर्न गइरहेका छौँ र सम्पूर्ण मित्रहरू यो भित्र के छ कसो छ मलाई पनि अहिलेसम्म स्टिल केही पनि थाहा चाहिँ छैन हैन। यो चाहिँ ourshop.com बाट चाहिँ मैले लिएको छु हैन, आवर शपीबाट चाहिँ मैले चाहिँ यो लिएको छु हैन। जुन चाहिँ मलाई अलिकति भारी भर्खमै परेको छ यो अनलाइनबाट। अनलाइनको चिजमा अलिकति डर पनि हुन्छ हैन, त्यो भएर हो। हेरौँ अब यहाँ के छ कसो छ हैन, हामी हेर्न गइरहेका छौँ। र दर्शकबिनहरु यो चाहिँ आवर शपीबाट आएको तपाईको रिसिभ इन्भोइस भन्छौँ हामी हैन, त्यो हो। यो चाहिँ यसरी बेरेर दिनु हुँदो रहेछ उहाँहरूले चाहिँ, र एकदमै धेरै धेरै धन्यवाद। अनि यो भनेको एउटा प्रुफ पनि भयो हैन। हामीले अनलाइन सपिङबाट केही ड्यामेज सामानहरू पायौँ भने हामीले त्यसको लागि चाहिँ रिफन्डको लागि हामीले यो चिज भएपछि त्यसको लागि हामीले एप्लाई गर्न सक्छौँ। र जाउँ अगाडि बढौँ। गाइस, हामीले बक्सबाट चाहिँ निकालिसकेका छौँ आइफोन 12 प्रो म्याक्सलाई चाहिँ। अब हेरौँ यो भित्र चाहिँ के छ कसो छ हामी पुरा हेर्छौँ हैन। दिस इज आवर आइफोन हैन। अब यो अहिले छाम्दाखेरि चाहिँ कोही मलाई अघिसम्म त डाउट लागिरहेको थियो, अनलाइनको मलाई डाउट, बट एमाउन्ट उस्तै भइसकेपछि चाहिँ आई थिङ्क यो ओरिजिनलै हो भन्ने चाहिँ मलाई लागिरहेको थियो। र अब हामी हेर्छौँ यो भित्र के छ र के पाइँदो रहेछ त आइफोन भित्र है। दिस इज आवर ब्रान्ड न्यू iPhone 12 Pro Max. This is only for my wife. Pacific blue कलरमा चाहिँ हेरौँ अब कस्तो हुँदो रहेछ। Pacific blue भनेको चाहिँ हैन, ल हेरौँ। ओके, here is our brand new iPhone. आइफोनको धनी अर्को धनी हो नि, यो त स्पेसल धनी है सानो। ओके गाइज, यो चाहिँ तपाईँको आइफोन छ हैन। अब यसलाई म त छुन पनि डर लागिरहेको छ। यु नो आई एम सो एक्साइटेड टु टच इट हुन्छ नि। यसलाई चाहिँ कसरी छौँ भएको छ। यहाँबाट यसरी तान्नु पर्ने रहेछ। ओके गाइज, हियर वी गो। ओके गाइज, दिस इज द आइफोन 12 प्रो म्याक्स। यो चाहिँ पेसिफिक ब्लू हो कि हैन। सो दिस इज द ब्रान्ड न्यू आइफोन। सो यसको चाहिँ के हुँदो रहेछ हेर्दैछु म। ओके, सो यसको चाहिँ तपाईँको यहाँनिर चाहिँ भोल्युम तलमाथि साइलेन्ट राख्ने, यताउता सिम पनि राख्ने मिल्दो रहेछ एउटा। यो तपाईँको चिजहरू हुँदो रहेछ है। ओके, सो यो भयो। अब हामी अर्कोतिर जान्छौँ एकछिन। र अर्को चाहिँ हामीले यहाँ के पाएको छौँ भन्दाखेरि चाहिँ आइफोनको आई थिङ्क यो चार्जर नै हुनुपर्छ। चार्जर होइन, हेरौँ कस्तो चिज रहेछ। के चिज रहेछ कहाँ छ? यो चाहिँ चार्जर हुँदो रहेछ हजुर है। यो चाहिँ कसरी जोड्ने हुन्छ? यसको सायद भित्र केही छ होला, हेरौँ।
is this? यो चाहिँ सिमको लागि हुँदो रहेछ. Here is one sticker, iPhoneको स्टिकर. यो एउटा हुँदो रहेछ. त्यसपछि तपाईको भित्र यसको सायद बारेमा सबै इन्फर्मेसन होला आइफोनको बारेमा. ओके, सो here we go and here एउटा पिन हुँदो रहेछ. यो चाहिँ मोबाइलको सिम पाक गरेर निकाल्ने चिज. ओके, so another thing is here we go. I think यति नै हुने रहेछ क्या. So guys, हाम्रो आइफोन 12 Pro Max चाहिँ तपाईको के भन्छ अनबक्सिङको कार्य चाहिँ लगभग अब खतम भइरहेको छ. अब यसको स्क्रिन चाहिँ कस्तो छ त्योतिर हामी जान्छौँ हेर्नलाई. ओके, सो गाइज हियर वी गो. यो चाहिँ स्क्रिन छ गाइज है. यो छ हैन. अब क्यामेरा पनि मजाको हुँदो रहेछ. ओके, so this is the guys, this is the iPhone. Standard. Oh shit. Here we go. This is our brand new iPhone. Welcome to the apps library भनिरहेको छ हैन. हेर्नुहोस् है, यो चाहिँ हाम्रो brand new iPhone. So now first we have to check this one. Okay, यो चाहिँ अब के चाहिँ हो भनेर चाहिँ पहिला हामी चाहिँ जेनरलमा जान्छौँ. ओके, सो यसको बारेमा सबै कुरा थाहा पाउँछौँ. नेम सुजित आइफोन्स. ओके, सफ्टवेयर भर्जन चाहिँ तपाईँको 1.4.1. मोडल नम्बर आइफोन 12 Pro Max. मोडल नम्बर त्यहीँ अर्को छ. सिरियल नम्बर पनि त्यहीँ छ. लिमिटेड वारेन्टी एक्सपायर तपाईँको वारेन्टी पनि यहीँ हुँदो रहेछ होइन. सङ्ग्स 0. क्यापेसिटी कति छ? 256. हजुर फेरि पनि नमस्कार. छोटो व्यापारिक विश्रामपछि है. अब के गर्नु, कुलमानजी जानुभएपछि यस्तै छ. लाइनको आउने जाने. सो अघिको भिडियो मैले पुरा दिन सकिनँ तपाईँहरूलाई. त्यसको लागि एकदमै क्षमा प्रार्थी हुँदै आजको भिडियो चाहिँ कस्तो लाग्यो होइन. अब राम्रो लागे चाहिँ राम्रो भनेर कमेन्ट गरिदिनु होला, नराम्रो लागे नराम्रो भनिदिनु होला होइन. त्यही हो, गरेर हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला. अनि अब छिट्टै नै अब राम्रो भिडियोहरू चाहिँ तपाईँहरू सामु हामी लिएर आउनेछौँ होइन. त्यही हो, हाम्रो च्यानललाई चाहिँ सपोर्ट गरिदिनु होला, हामीलाई पनि सपोर्ट गरिदिनु होला. यति भन्दै चाहिँ अहिले सम्पूर्ण मेरा युट्युब च्यानलका सम्पूर्ण परिवारलाई चाहिँ एकदमै हृदयदेखि धन्यवाद. अन्तिमसम्म हामीलाई हेरिदिनु भएकोमा. र अब छिट्टै नै नयाँ भिडियोको साथ हामी उपस्थित हुनेछौँ भन्दै आजको लागि हामी बिदापाती हुन चाहन्छौँ. अनि अर्को कुरा, मैले अहिले चाहिँ कभर पनि किनेको सस्तो वाला है किनिसकेको छु. अनि अहिले रेडी भइसकेको छ तपाईँको. Here is my phone होइन. अब त्यही छ, ठिक छ, हस् हुन्छ. धेरै धन्यवाद. थ्याङ्क यू भेरी मच. नमस्ते. Have a good day. Bye bye. Take care.